सो तपाईँले भिडियो थ्रु पनि देख्न सक्नुहुन्छ, यहाँभित्र चाहिँ राख्नुभएको छ मम्मीफाइड गरेर। शुभ बिहानी, नमस्ते फेपुलो, सबैजनालाई फेरि पनि तपाईँलाई स्वागत छ मेरो च्यानलमा। सो तपाईँहरूलाई आजको है धेरै धेरै शुभकामना छ, ह्याप्पी रक्षाबन्धन छ है, आज रक्षाबन्धन होस्। अनि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै आजको दिनको शुभकामना है, ह्याप्पी रक्षाबन्धन। अनि आज गुरु पूर्णिमा पनि हो, सो पूर्णिमाको पनि तपाईँलाई धेरै धेरै शुभकामना गर्दै आजको दिन स्टार्ट गरेको छु है त। सो साथीहरू, भ्लगहरू हालिसकेको छु है त, तपाईँहरू आई होप तपाईँले हेर्नु हुँदैछ, इन्जोय गर्नुहुँदैछ भ्लगलाई है। सो सपोर्टहरू दिइरहनु भएको छ राम्ररी, धेरै धेरै धन्यवाद छ। यसरी सपोर्ट गर्दै गर्नु आउनु दिनहरूमा पनि। अनि आजको फेरि स्टार्ट गरौँ है त। मर्निङको यो हाम्रो बेसिक थिङ भर्खर बेडहरू मिलाइसक्यो है। अनि साथीहरू, आज चाहिँ तपाईँलाई अघि भनिहालेँ गुरु पूर्णिमा हो आज। सो आजको मेन जाने प्लेस चाहिँ के छ भन्दाखेरि, आज चाहिँ म गुम्बा जानुपर्ने हुन्छ है साथी हो। सो आज म सोनादाको गुम्बा छ है त, तिनवटा गुम्बा छ, ओभरअल थ्री गुम्बाहरू छ है त। सो भोटे गुम्बा, तामाङ गुम्बा अनि सर्व गुम्बा छ है त। सो तिनवटा गुम्बा म जानेछु अनि त्यहाँको म तपाईँलाई माहौल देखाउने छु, साथसाथै आजभित्र है यसो प्रेहरू पनि गर्नेछु है त। सो आज आई होप आज खुल्ला हुन्छ भनेर। सो त्यही भएर आज पूर्णिमाको दिन गएर चाहिँ हेर्नु पाउँछ, किनभने अरू बेला चाहिँ प्रायः जस्तो मेन कतिवटा गुम्बाहरू बन्द हुन्छ है त। सो आज चाहिँ पूजाहरू पनि भइरहेको छ होला भनेर चाहिँ आज म जाँदैछु त्यहाँनिर, तपाईँलाई पनि राख्ने छु त्यो समक्ष। अनि भिडियो आखिरसम्म हेर्नु होला है त। सो साथीहरू, भर्खरै निस्किसकेँ घरबाट है, अनि अब जाँदैछु गुम्बातिर। अनि माथि चाहिँ मैले पेदुपहरू किन्नुपर्ने हुन्छ, सो पेदुपहरू लिएर लाग्यौँ है त आजको गुम्बा टुर है, शुभ दिनमा। ल साथीहरू, हेर्दै गरौँ भिडियो है। सो यहाँ माथि चाहिँ हाम्रो दादा अङ्कलको दोकान छ, त्यहाँबाट किन्नुपर्ने हुन्छ त पेदुपहरू। अङ्कल, पेदुप छ, दिनु न, कति गर्ने छौ? यो चाहिँ यो कति हो? अन्त तिनवटा खट तिनवटा खटाइदिनुहोस् न। हजुर, त्यो साथीहरू यो म धुप पार्दैछु है त, तिनवटा धुप अनि खता तिन। हजुर, सेतो हुन्छ, सेतो कति त्यसको? दस रुपियाँ, दस रुपियाँ। हजुर हजुर, आज माथि गुम्बा गएको नि, गुम्बा ए माथि गुम्बा, हजुर तामाङ गुम्बा, शेर्पा गुम्बा, भोटेको तिनवटा गुम्बा भएको नि। आज पूर्णे हो नि त, पूर्णे, हाम्रो माथि गुम्बा पनि जाइदिनु है। हजुर हजुर, हुन्छ हुन्छ, तिनवटै हजुर। पहिला तामाङ गुम्बा जाउँ भनेको, तामाङ गुम्बा छ नि, हजुर पहिला त्यहीँ जान्छु, त्यहाँबाट शेर्पा गुम्बा, भोटे गुम्बा भन्दैछ। ए हजुर, गुम्बा टुर गरौँ भनेर दाजु, शुभ दिनमा एकदमै राम्रो भयो, राम्रो तिथिमा पऱ्यो है। हजुर हजुर, गुम्बा आज जानु राम्रो हो एकदमै, आज त पुरै खुल्ला हुन्छ नि, पुरै खुल्ला हुन्छ नि त, सबै गुम्बामा आज खुल्ला हुँदैछ। हजुर हजुर, त्यो त आज राम्रो लाग्यो क्या, अब बहुत बन्द नगएको तिथिमा क्या, शुभ कार्यमा जानुपर्छ नि त है। थ्याङ्क यू अङ्कल, हुन्छ है। सो साथीहरू, यो धुप दिइसक्यो, अब लाग्नु पर्छ है त। साथीहरू, भर्खरै यहाँनिर बजार आइसकेको छु, अनि आज जानुपर्ने चाहिँ यता माथिबाट है त, हामी चाहिँ गुम्बातिर। सो अहिले वेदर पनि एकदम ठिक छ, अनि माथिबाट भेट्नु पर्छ है त। अब यता माथिबाट है यो हाम्रो पुलिस स्टेसन, सो डाँडा गाउँ निस्केर चाहिँ सिधै माथि स्ट्रेट टु तामाङ गुम्बा है त। फर्स्ट तामाङ गुम्बा जाने है, त्यहाँबाट पर शेर्पा गुम्बा, भोटे गुम्बा तपाईँ समक्ष राख्नुहोस् भिडियो, अनि भाइलाई सपोर्ट गर्दै गर्नु होला है त। अब त लगभग पुग्दा पनि पुग्यो भन्दा पनि भइहाल्यो है, धेरै टाढो छैन। सो साथीहरू, यही हो हाम्रो तामाङ गुम्बा, देख्न सक्नुहुन्छ है त। अब यो दार्जिलिङको वेदर
सुरु भयो फेरि लु साथीहरु आइपुगिसक्यो तामाङ गुम्बा है तासी छोलाङ बुद्धिस्ट मोनेस्ट्री सोनादा ला बन्द छ क्या आज घुला छ माथि भित्र हुँदैन त्यो धुप चढाउनु थियो नि त आज ठिकै हुन्छ अस्ति नै आएको थिएँ कि फर्क्यो नि त बन्द छ भनेर हो ए हुन्छ हुन्छ थ्याङ्क यू आसेक हुन्छ हजुर हुन्छ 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 आसेक गुरु पूर्णिमा आज है अनि तपाईँहरू सबैको लागि पनि प्रे गरिदिँदैछु है त सो तपाईँहरूले पनि यसो भिडियोको थ्रुबाटै प्रेहरू गर्नुहोस् है अनि हेर्नुहोस् है त आज लामासँगहरू पनि धेरै बिजी हुनुहुँदो रहेछ है सो उहाँले दैलोहरू खोलिदिनु भयो अनि अब त्यही हो अब धुपहरू चढाउने है सो त्यहाँबाट चाहिँ प्रेहरू गर्नुपर्छ है त यति हामी यसो त यस्तो छ है भित्रबाट चाहिँ बैता हुनुहुन्छ है डुल्मा है अनि मैत्रेय बुद्ध यहाँ हुनुहुन्छ गुरु है अनि गुरुपुर्छे यता हुनुहुन्छ साङ्गे सो भित्र कस्तो छ त स्ट्रक्चर चाहिँ गुम्बाको मैले चाहिँ यहाँ खतरा देखिएको छु सबै खतरा अनि थुप्रै यसो चलाउनुहुन्छ साथीहरू यो देख्नुभयो तपाईँहरूले यहाँको स्ट्रक्चरहरू यस्तो मजाको बनाउनु भएको छ है त सो आज है त यस्तो शुभ दिनमा आज प्रेहरू पनि राम्ररी गऱ्यो सो एकदमै खुसी लागिरहेको छ है त सो साथीहरू अब नेक्स्ट हाम्रो नेक्स्ट गुम्बा रहेको छ है त भोटे गुम्बा त्यहाँबाट बादमा सेपर गुम्बा है त लाग्नुपर्ने हुन्छ सो अनि तपाईँहरूले पनि एकदमै है यो भिडियोको थ्रु पनि एकदमै प्रेहरू गर्नुहोस् है आजको शुभ दिनमा तपाईँ सबैको राम्रो भएर जाओस् आउनु दिनहरू भनेर मैले प्रे पनि गरिरहेको छु है त साथीहरू अब निस्क्यौँ है त यहाँबाट है अब अर्को गुम्बा जानुपर्छ सो यहाँको आशिकलाई धेरै धेरै धन्यवाद छ उहाँले माथि सबै खोलिदिनु भयो साथी अब यहाँबाट निस्किसकेँ अब जानुपर्छ है त यता हामी हाई स्कुलबाट जाउँ है यहाँबाट जानुपर्छ यहाँबाट सिधै हाई स्कुल निस्किने सो यही हो साथीहरू हाई स्कुल चाहिँ है त सनातक हाई स्कुल चाहिँ यहाँ छ है सो यहाँबाट तल गयो भने तपाईँहरू ठिक्कै अघि म पुलिस स्टेसनबाट आएको त्यहाँ पुग्न सक्नुहुन्छ सो यहाँबाट जाउँ स्ट्रेट आज चाहिँ साथी अर्कै बाटो जाउँ है त खासमा यहाँबाट जाँदा पनि हुन्छ है तर म चाहिँ यहाँबाट जाँदैछु अर्को बाटो यहाँ अलिक बनाएको रहेछ नि त मजाले बेसिकली चाहिँ अर्को बाटो जाँदा पनि हुन्छ है सो साथीहरू हेर्नुहोस् है त्यहाँ परबाट आएको है त सो आज पनि यस्तो कभरअप भयो सो यहाँनिर गेट छ यो गेटबाट चाहिँ तल जानुपर्ने हुन्छ अनि तपाईँहरूलाई आज म माथिपट्टिको पनि देखाउँछु त भोटे गुम्बामा स्पेसल माथि एउटा प्लेस पनि छ त्यहाँ पनि जान्छु है त आज एकदमै अस्ति यहाँबाट गएको हामी नयाँ बस्ती छ त्यो नयाँ बस्ती त यहाँबाट जान्छ नि त अनि यहाँबाट जाँदैछु म चाहिँ अहिले भोटे गुम्बातिर यो मजाको जग्गा छ है त यसो बस्दै होइन फोटोहरू खिच्ने साथीभाइसँग रमाइलो गर्ने है त एकदम शान्त जग्गा छ
So over here, it's peaceful. So, I'm not sure if you're a peaceful. So, I'm not sure if you're a peaceful. Structure with the boy, that's the journey. Yeah, because I mean to I'm going to gather in Puchai, do the TV burn on one day. Mohagoche, mommy's Haida, Satya. So, the Bolivani, Dorsum Gognos, Annie, Waka, mommy's Haida. Mommy, yeah, Sambo, Kari, Rinpocheko, whole body near the side, restoration, but I had no bogota. अनि उहाँको चाहिँ न्यू बर्थ थियो हुनु भएको छ है त रिसेंटली भुटानमा है भुटानमा न्यू बर्थ हुनु भएको छ है त उहाँको यो न्यू बर्थको फोटो चाहिँ यहाँ छ है साथीहरु सो यिनी छ त एक स्ट्रक्चरहरु है सो यहाँ हाम्रो कालोरिन प्रोजेक्टको अ डेड बॉडी मम्मी है मम्मीफाइड गरेर राख्नु भएको छ अनि यहाँ र तपाईले हेर्न सक्नुहुन्छ यहाँ र ठुलो हाम्रो गुरु हुनुहुन्छ है त Guru Hambo Guru ka statue cha to sathiharu tapaiharu pani yaha aunu chha ka hamro sanada ma hai bhute gumba aunuhos ani yaha ko hamro hai gumba haru darshan garnuhos ani Main chee yani roy color bridge ko tapale darshan garnuhos aera waha ko chee mummified gare rakhnu bhako cha yani roy da so tapale video thru pani dekhna saknuhuncha yaha bhitra chee rakhnu bhako cha mummified gare ra sabhar pani aunuhos ani asing garnu hunucha hai asing garnu ekdam ramro hunucha waha le sabai video banaun dinu huncha hai da so kati jagga ma didaina tara yani ra chee video pani majale banaun dinu hunde raicha so ekdam khushi lagyo hai da So, very penny only one of the Ramudinas Akosami, Purnimakodina. So, if the Ramu Dawson Bunny Boy, Topa Lapani or Dawson Bunny Boy, I hope Topa Lea, Rambo, enjoy one to like a Dawson or Bunny, I'm really one of the boys, video table, as a curriculum. I'm not asking Namchikio Namkyo asking Hodger Rupees Upe, sir. Eh, Kamoto. Hey, Gosham, what are you doing? Yeah, Gosham. One month. One month. Gosham, take it, sir. Abhi, I'm ready, sir. Bounce, boss, sir. So, yeah, go bye, bye. Sir, I'm ready. Come on, sir. Hello. Hello. Hey, hello, one ago. Nam kyo? Huh? Tasi. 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 Eh. Kimo nam? Hey, how are you? Okay. Bye bye. Bye. So, here is a part of the party. I am also a Gumba. I am also a Gumba.
क्यों नाम इसको निजा नाम क्या है इसको यू नो बिराल में ले जाता है अच्छा अच्छा बिराल मैं हूँ अच्छा अच्छा मैं हूँ अच्छा साथ में 8 दिसंबर 2023 में चाहिए रेस्टोरेशन बाकी है यहाँ गुंबा का ले लेने से हम वो सर्प गुंबा इधर के स्ट्रक्चर से इस तरह आसिङको नाम चाहिँ मेरो पासन हो ए हजुर म त हजुर आउँदै चाहिँ यहाँ तल कि यहाँ चाहिँ लाइक अस्ति नै एकपल्ट पसेको थिएँ निकै साल अगाडि भनौँ न त्यहाँदेखि आज अब पूर्णिमा भनेर है यसो घुम्दै घुम्दै भ्लग पनि बनाउँदै है यसो भ्युवर्सहरूलाई पनि होइन हुन्छ नि भनेर नि हाम्रो अब गुम्बाहरू कस्तो राम्रो राम्रो छ सनातन हो तर कतिजनालाई भ्यालु छैन नि त लाइक कतिजना आउँदैन है त्यो अब हामी यहाँ भोगलमा होइन घुमिरहेको राम्रो नि त यस्तो जग्गाहरू है सायदै अब कतिजना आउनु पाउँदैन है रुचाएर पनि है हुन्छ आसिङ धन्यवाद है त जो साथीहरू यहाँको स्ट्रक्चर हेर्नुहोस् है त सो भर्खरै प्रेहरू पनि गऱ्यो अनि आसिङलाई पनि भेट्यो है सो यहाँ अङ्कलहरू आउनुभएको रहेछ प्रे गर्ने हुन्छ आसिङ लाग्यो ल सो अहिले हेर्नुहोस् त यहाँ घामहरू लाग्नु सुरु भइसकेको छ सो तपाईँहरूलाई यहाँबाट फेरि पनि भ्यू दिनेछु है त सो यहाँबाट चाहिँ के तपाईँहरूले देख्नुभएको होला है कतिजनाले अब यहाँ गुरु रिम्पोचेको स्ट्याचु अफ ठुलोबाटै सो यहाँ यस्तो कुराहरू छ है त सो साथीहरू अब घरमा गएर भेटौँ है अनि आजको डे एकदमै राम्रो बितिरहेको छ है त आई होप तपाईँहरूले पनि इन्जोय गर्नुहुन्छ तपाईँको पनि राम्रो भइरहेको छ भनेर चाहिँ आशा गर्छु है त सो हामी लाग्नु पर्ने हुन्छ है त यहाँबाट सिधै साथीहरू भर्खरै घर आइछ कि है अनि आजको हाम्रो गुम्बा टुर है आज गुरु पूर्णिमाको दिन आज गुम्बा टुर गरेको भिडियो आई होप तपाईँलाई मन पऱ्यो होला भनेर धेरै आशा छ अनि आजको भ्लग यति नै हुनेछ है त सो भोलि नेक्स्ट भ्लगमा भेट्नुपर्छ अन्टिल देन सी टेक केयर बाई बाई अनि किप सपोर्टिङ एन्ड सेयरिङ है त तपाईँहरू सबैले यति धेरै माया गरिदिनु भएको छ अनि आउँदो दिनहरूमा पनि यसरी सपोर्ट गरिदिने अनुरोध गरेको छु सो गाइस भोलि नेक्स्ट भ्लगमा भेट्नुपर्छ है अन्टिल देन टेक केयर है त